झुकना नहीं, माया से कभी भी डरना नहीं। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। बांध ले इरादा, बाबा से कर ले वादा। बांध ले इरादा, बाबा से कर ले वादा। सत्य से ही जीऊंगा, आंधी हो या तूफान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। ध्यान कभी प्रभु का तो न खोना, साधना में उनके पल पल रहना। ध्यान कभी प्रभु का तो न खोना, साधना में उनके पल पल रहना। जलेगी ऐसी ज्वाला, होगा ज्ञान का उजाला। जलेगी ऐसी ज्वाला, होगा ज्ञान का उजाला। सबके मन में बसेगा वो शिव भगवान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। बेहद करना गुणों का तुम दान, एक दिन होगी कर्मों की पहचान। मिलेगा तुझको दिव्य वरदान हो, मिलेगा तुझको दिव्य वरदान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। ओम शान्ति। आज प्यारी बाप दादाको मुरली छ असोज 18 गते सोमबारको। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे बाबालाई याद गर्ने, बाबालाई याद गर्ने भिन्न भिन्न युक्तिहरू रहेछ। भिन्न भिन्न युक्तिहरू रहेछ। पुरुषार्थ गरेर चाट राख,
पुरुषार्थ गरेर चाट राख, नथाक, नथाक। तुफानमा अचल अडोल रहने गर, तुफानमा अचल अडोल रहने गर। मिठे बच्चे बाबालाई याद गर्ने भिन्न भिन्न युक्तिहरू रच। पुरुषार्थ गरेर चाट राख, नथाक, तुफानमा अचल अडोल रहने गर। के भन्नु बाबाले? बाबालाई याद गर्ने भिन्न भिन्न युक्तिहरू रच्ने। कहिले कसरी याद गर्ने? कसरी याद गर्ने? कहिले आफूलाई निराकारी सम्झेर परमधाममा गएर स्थित भएर याद गर्ने, कहिले बाबालाई नै अगाडि बोलाएर याद गर्ने, कहिले विभिन्न सोमानमा स्थित भएर सोमानमा टिकेर याद गर्ने, कहिले कमेन्ट्री लगाएर याद गर्ने, कहिले के गरेर याद गर्ने, विभिन्न किसिमले बाबालाई याद गर्ने। याद गर्ने नै विभिन्न युक्तिहरू रच भन्नु बाबाले। यादबाट नै हामी सत्वप्रधान बन्छौँ, पावन बन्छौँ। यादमा नै के छ? सम्पूर्ण कुरा छ। त्यसैले बाबा भन्नुहुन्छ याद गर्ने नै विभिन्न युक्तिहरू रच, पुरुषार्थ गरेर चाट राख। मैले कति समय याद गर्छु, कसरी बाबालाई याद गर्छु, याद त भनेर बसेको छु, तर यथार्थ याद भयो कि भएन, यो चाट राख भन्नु बाबाले। बाबाले के भन्नुहुन्छ? ज्ञान त सजिलो छ, यादमा नै के आउँछ? विघ्न आउँछ। बाबाले आज पनि भन्नुभयो नथाक, तुफानमा अचल अडोल रहने गर। तुफान त आउँछ, नआउने होइन, तर के भन्नु बाबाले? अचल अडोल रहने गर। आज बाबाको प्रश्न छ, बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव, बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव आपसमा एक अर्कालाई सुनाउनु पर्छ? बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव आपसमा एक अर्कालाई सुनाउनु पर्छ? के अनुभव सुनाउनु होला एक अर्कालाई, जसले गर्दा हिम्मत मिलोस्, फेरि अरूलाई पनि गर्ने प्रेरणा आओस्? त्यस्तो के सुनाउने होला? बाबालाई कति समय याद गर्छौँ, कसरी याद गर्छौँ, भोजनको समयमा कति टाइम याद गर्छौँ, अरू के सुनाउने होला? एक अर्कालाई के कुरा सुनाउने? म आत्मा हो, भगवान् परमात्मा आएर ज्ञान दिइरहनु भएको छ। बाबाले सोध्नुभयो बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव एक आपसमा सुनाउनु पर्छ? उत्तरमा छ 1 नम्बर, मैले बाबालाई कति समय कसरी याद गर्छु? मैले बाबालाई कति समय कसरी याद गर्छु? भोजनको समयमा बाबाको याद रहन्छ या भोजनको समयमा बाबाको याद रहन्छ या अनेक प्रकारका विचार आउँछन्? अनेक प्रकारका विचार आउँछन्। बाबा भन्नुहुन्छ, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू ट्राई गरेर हेर। प्यारा बच्चाहरू ट्राई गरेर हेर। भोजनमा बाबा सिवाय, भोजनमा बाबा सिवाय अरू केही याद त आउँदैन?
अरू केही याद त आउँदैन? फेरि एक आपसमा अनुभव सुनाऊ। फेरि एक आपसमा अनुभव सुनाऊ। 2 नम्बर, कुनै पनि दर्दनाक सीन देखेर कुनै पनि दर्दनाक सीन देखेर मेरो स्थिति कस्तो रह्यो? मेरो स्थिति कस्तो रह्यो? यसको पनि अनुभव सुनाउनु पर्छ। यसको पनि अनुभव सुनाउनु पर्छ। बाबाले प्रश्नमा के सोध्नु भएको थियो? बच्चाहरूले आफ्नो कुन चाहिँ अनुभव एक आपसमा सुनाउनु पर्छ। के सुनाउने भन्नुभयो बाबाले? 1 नम्बरमा बाबाले के भन्नुभयो? मैले बाबालाई कति समय र कसरी याद गर्छु। विभिन्न तरिकाबाट याद गर्छौँ। आज बाबाले पनि सुरुमै भन्नुभयो, मिठे बच्चे याद गर्ने के गर? भिन्न भिन्न युक्तिहरू रहछ। त्यो युक्तिमध्ये मैले कसरी बाबालाई याद गर्छु, कुन कुन युक्तिले याद गर्छु, कसरी याद गर्छु। भोजनको समयमा बाबाको याद रहन्छ कि स्वादको बसमा मन बुद्धि भाग्छ कि कस्तो कस्तो विचार चल्छ। आज बाबाले भन्नुभयो, आज सबैजनाले के गर्नु पर्यो? ट्राई गर, ट्राई गर्नु पर्यो। आज बाबाले भन्नुभएको छ, भोजन लिएपछि बाबालाई सुरुमा त भोक सबैले लगाउँछौँ। बाबाको बनेपछि सबैले खाना आएपछि भोक त लगाउँछौँ। बाँकी त्यो खाना नसिद्धिसम्म कतिपटक बाबालाई याद गर्छौँ। आज अनुभव गर्नु पर्यो, ट्राई गर भन्नु बाबाले भनेको दिनमा गऱ्यो भने बाबाले एक्स्ट्रा मद्दत गर्नुहुन्छ। त्यो भएर आज बाबाले भन्नुभयो ट्राई गरेर हेर, अनि भोलि सबैले सुनाउनु पर्यो। भोजनमा बाबा सिवाय अरू केही याद त आउँदैन? फेरि एक आपसमा अनुभव सुनाऊ। 2 नम्बरमा बाबाले के भन्नुभयो? कति समय याद गर्छु, कसरी याद गर्छु, भोजन गर्दा कति याद गर्छु। 1 नम्बरमा। 2 नम्बरमा दर्दनाक सिनहरू देखेर मेरो स्थिति कस्तो रह्यो, त्यसको पनि अनुभव सुनाऊ। कुनै घटना घटेपछि त्यो देख्दाखेरि मन विचलित भयो कि, डर लाग्यो कि, रुन मन लाग्यो कि के भयो, अथवा साँच्ची दृष्टा बनेर हेर्न सके, नथिङ न्यू गर्न सके, त्यसको पनि अनुभव सुनाऊ भन्नुभयो बाबाले। आज गीत छ लाख जमानेवाला। ओम शान्ति। मिठा प्यारा बच्चाहरू, अब बेहदका बाबालाई कसरी बिर्सन सक्छौ? जसबाट बेहदको वर्षा मिल्छ, जसलाई आधाकल्पदेखि याद गरेका छौ। यो त सम्झाइएको छ, मनुष्यलाई कहिल्यै भगवान भनिँदैन। अहिले बेहदको बाबा मिल्नु भएको छ, उहाँको यादमा नै करामत छ। के छ? यादमा नै करामत छ। यादबाट नै हामी नरबाट नारायण, नारीबाट लक्ष्मी बन्न सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ उहाँको यादमा नै करामत छ। जति पतित पावन बाबालाई याद गरिन्छ, त्यति पावन बन्दै गइन्छ। अन्त्य समय नआएसम्म तिमीले आफूलाई अहिले पावन भन्न सक्दैनौ। सम्पूर्ण पावन बनेपछि मात्र यो शरीर छोडेर जान्छौ अनि सम्पूर्ण पवित्र शरीर लिन्छौ। सतयुगमा नयाँ शरीर मिलेपछि मात्र सम्पूर्ण भनिन्छ। फेरि रावणको अन्त्य हुन्छ। सतयुगमा रावणको पुतला बनाइँदैन। तिमी बच्चाहरू बस्दा, हिँड्दा, डुल्दा बुद्धिमा यो याद रहनुपर्छ। के कुराको याद रहनुपर्छ? के कुराको होला? बाबाले के भन्नुभयो? तिमी बच्चाहरू बस्दा, हिँड्दा, डुल्दा बुद्धिमा याद रहनुपर्छ। अब हामीले 84 को चक्र पुरा गरेका छौँ। यो नयाँ चक्र सुरु हुन्छ।
के याद राख्नु पर्यो? अब 84 को चक्र पूरा गरेर अब अन्तिम समयमा आइसकेका छौँ। अब फेरि नयाँ चक्र सतयुगदेखि सुरु हुनेवाला छ। यो बुद्धिमा याद रहनुपर्छ। भाव हुनुहुन्छ त्यो हो नै नयाँ पवित्र दुनियाँ, नयाँ भारतवर्ष, नयाँ दिल्ली। बच्चाहरूले जानेका छौ पहिला जमुनाको किनार हुन्छ जहाँ परिस्थान बन्नु छ। बच्चाहरूलाई धेरै राम्रोसँग सम्झाइन्छ। सबैभन्दा पहिला त बाबालाई याद गर। भगवान बाबाले पढाउनुहुन्छ, उहाँ नै बाबा, टिचर, गुरु हुनुहुन्छ। यो याद राख। सबैभन्दा पहिला के याद राख? बाबाले पढाउनुहुन्छ, बाबा टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। यो कुरा याद राख। बाबाले यो पनि सम्झाउनु भएको थियो, तिमीले बाजोली खेल्छौ। के खेल्छौ? कस्तो बाजुली भनेको? के खेल होला बाजुली भनेको? सावित्री माताजी भन्नु त। के हो बाजुली खेल भनेको? टाउकोले टेकेर पल्टिँदै फेरि टाउकोले टेक्छ नि, उल्टी पल्टी के भन्छ तपाईँहरू त्यसलाई? त्यो बाजुली खेल खेल्छौ। त्यस्तै हामीले पनि पहिला के थियौँ? सतयुगमा थियौँ, फेरि त्रेता द्वापर कली हुँदै फेरि अब सतयुगमा जान्छौँ। बाजुली खेल खेलिरहेका छौँ। बाबा भन्नुहुन्छ बडाहरूको चित्र पनि धेरै आवश्यक छ। सबैभन्दा माथि हुनुहुन्छ शिव बाबा, फेरि चोटि ब्राह्मण। यो बुझाउनको लागि बाबाले भन्नुहुन्छ, यो बुद्धिमा राख। हामीले 84 जन्मको बाजुली खेल खेल्छौँ। कति जन्मको? 84 जन्मको। अहिले सङ्गम हो। बाबा धेरै समय रहनुहुन्न। कति समय रहनुहुन्छ? बाबा धेरै समय रहनुहुन्न। अहिले सङ्गम युग हो। फेरि पनि 100 वर्ष त लाग्छ नि। उथल पुथल पुरा भएपछि फेरि राज्य सुरु हुन्छ। महाभारत लडाईँ त उही हो जसमा अनेक धर्म विनाश, एक आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। तिम्रो कलाबाजी त अद्भुत छ। तिमीलाई थाहा छ फकिरहरूले कलाबाजी खेल्दै तीर्थमा जान्छन्। मनुष्यहरूको श्रद्धा त हुन्छ नि, त्यसैले उनीहरूलाई केही न केही दिन्छन्। उनीहरूको पालना भइरहन्छन् किनकि सोच्छन् यस्ता मनुष्यले आफ्नो साथमा के लिएर जान्छन् र। बाबा त यी सबै कुराको अनुभवी हुनुहुन्छ। बाबाले अनुभवी रथ लिनुभएको छ। गुरु पनि बनाए। कसले? ब्रह्मा बाबाले। धेरै कुरा देखेका पनि छन्, तीर्थ पनि गरेका छन्। अब बाबा भन्नुहुन्छ बाजुली त याद गर्न सक्छौ नि। 84 जन्मको कहानीलाई त याद गर्न सक्छौ। अहिले हामी ब्राह्मण हौँ, फेरि के भन्छौँ? देवता भन्छौँ, क्षत्रिय, वैश्य, शूद्र, फेरि ब्राह्मण भन्छौँ। यो हो सारा यहाँको कुरा। बाबाले यसरी सम्झाउनु भएको छ। अरू धर्म त उपकथा जस्तै हुन्। बाबाले तिम्रा लागि नै 84 जन्मको कथा बताउनु भएको छ। जो समझदार छन् उनले हिसाब गरेर बुझ्न सक्छन्। इस्लामीहरूले त लगभग कति जन्म लिन्छन्? कति जन्म लिन्छन् इस्लामीहरूले? हिजो बाबाले पनि भन्नुभयो नि, क्रिस्चियनहरूले त मुस्किलले कति जन्म लिन्छन्? 40 जन्म लिन्छन्। अब इस्लामीहरूले कति लिन्छन् भन्दा क्रिस्चियनभन्दा थोरै पहिला आउँछन्। बाबाले भन्नुहुन्छ हिसाब गरेर बुझ्न सक्छौ। एकुरेट हिसाबको त आवश्यकता छैन। यी कुरामा कुनै चिन्ताको कुरा नै छैन। कति जन्म लियो, कसले कति गर्यो, यो चिन्ताको कुरा नै छैन। सबैभन्दा धेरै यो चिन्ता रहन्छ। कुन चिन्ता रहन्छ? बाबाले हामीलाई एउटा मात्रै चिन्ता गर, अरू सबै चिन्ता मलाई देऊ भन्नुभएको छ। के चिन्ता गर्ने? मैले बाबालाई याद गरिराखौँ, मन बुद्धि बाबामा टिकिरहोस्, यही मात्रै चिन्ता गर्नु छ हामीलाई। अरू सबै चिन्ता
बाबालाई दिनु छ। बाबाले पनि भन्नुभयो सबैभन्दा धेरै यो चिन्ता रहन्छ मैले बाबालाई याद गरिराखौँ। एउटै चिन्ता हुन्छ एकलाई याद गर्ने। घरिघरि मायाले के होला अरू चिन्तामा पारिदिन्छ। बाबाले त हामीलाई एउटै मात्रै चिन्ता गर, म कति समय बाबालाई याद गर्छु, बाबाको यादमा मन बुद्धि कति स्थित हुन्छ, यही मात्रै सम्झिराख, म कसरी पावन बन्ने, सतोप्रधान बन्ने, यही मात्रै चिन्ता गर, अरू सबै चिन्ता मलाई देऊ भन्नुहुन्छ। तर मायाले घरिघरि अरू अरू चिन्तामा पारिदिन्छ। बाबाको चिन्ता गर्ने त समय नै मिल्दैन, फुर्सदै दिँदैन। बाबाले फेरि भन्नुहुन्छ यसमा मायाले धेरै चिन्तित बनाइदिन्छ। बच्चाहरूले याद गर्नै पर्छ। अब हामी घर जानु छ, स्विट होम कसैलाई याद आउँदैन। के हुन् बाबाले? कसैलाई याद आउँदैन। हामी पर्यौँ कि परेनौँ? माग्छन् पनि। के भन्छन्? बाबा के भनेर माग्छौँ होला? माग्छन् पनि शान्ति देवा भनेर, शान्ति दिनुहोस् भनेर माग्छौँ। जो हामी शान्तिधामका निवासी छौँ, हाम्रो घर नै शान्तिधाम, हाम्रो स्वधर्म नै शान्ति। फेरि पनि के गर्छन्? बाबालाई बिर्सेर शान्ति माग्छन्। भगवानलाई भन्छन् हामीलाई शान्ति दिनुहोस्। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो पुरानो दुनियाँ खतम हुँदैछ, यो पनि तिम्रो बुद्धिमा छ। अरू मनुष्य त घोर अन्धकारमा छन्। शान्ति सतयुगमा नै हुन्छ। एक धर्म, एक भाषा, रसम रिवाज पनि एउटै हुन्छ। त्यहाँ हुन्छ नै शान्तिको राज्य। अद्वैतको कुरा नै हुँदैन। अद्वैत भनेको दोस्रो। त्यहाँ एउटै हुन्छ, अद्वैतको कुरा हुँदैन। त्यहाँ त एउटै राजै हुन्छ र सतोप्रधान हुन्छ। रावण राज्य हुँदैन जसकारण लडाई होस्। त्यसैले तिमी बच्चाहरूलाई खुसीको पारा चढ्नुपर्छ। शास्त्रमा जुन गायन गरिएको छ, अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध। गोप गोपिनी त तिमी नै हौ। को? हामी नै हौ। त्यसैले अतीन्द्रिय सुखको अनुभव पनि कसलाई हुनुपर्छ? हामीलाई नै हुनुपर्छ। के सम्झ्यो भने अतीन्द्रिय सुख हुन्छ, खुसीको पारा चढ्छ? के सम्झ्यो भने बाबा र वर्ष अब राज्य स्थापना भइरहेको छ सतयुगमा, कुनै पनि दुःखको नाम निशाना हुँदैन भनेर सम्झिरह्यो भने त्यहाँ लडाइँ हुँदैन। एक धर्म, एक राज्य, एक भाषा हुन्छ भनेर जति सतयुगको चिन्तन गर्छौँ त्यति नै खुसीको पारा चढ्छ। तिमी बाबाको सम्मुख बसेका छौ। तिम्रो पासमा पनि नम्बरवार छन् जसलाई याद रहन्छ बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। कसरी याद रहन्छ? नम्बरवार याद रहन्छ। यो त आश्चर्य छ नि। जीवनभरि साथ दिनुहुन्छ, गोद लिनासाथ पढाइ सुरु गरिदिनुहुन्छ। यो याद रह्यो भने पनि धेरै खुसी हुन्छ। तर मायाले फेरि यो पनि भुलाइदिन्छ। मनुष्यहरूलाई यो पनि सम्झाउनु पर्ने हुन्छ। मनुष्यले सोच्छन् थोरै समय बाँकी छ भन्नुहुन्छ, तपाईहरूसँग के प्रमाण छ? के सोच्छन्? थोरै समय बाँकी छ भन्नुहुन्छ, के प्रमाण छ त? अब के भन्ने होला त्यसो सोध्यो भने? भन, हेर्नुहोस् यसमा लेखिएको छ भगवानुवाच। यज्ञ पनि रचिएको छ, यो हो ज्ञान यज्ञ। अब श्री कृष्णले त यज्ञ रच्न सक्दैनन्। यो यज्ञमा नै सबै के हुनेवाला छ? आहुति पर्नेवाला छ, स्वाहा हुनेवाला छ। त्यसैले यो अन्तिम समय हो, दिन प्रतिदिन विनाशको नगडा बजिरहेको छ, यो भन्नु पर्यो। बच्चाहरूको बुद्धिमा यो पनि हुनुपर्छ, हामी यस बेहद यज्ञका ब्राह्मण हौँ। बाबाले हामीलाई निमित्त बनाउनु भएको छ। जब तिमीले राम्रोसँग ज्ञान र योगको धारणा गर्छौ, आत्मा सम्पूर्ण बन्छ अनि यस संसारलाई आगो लाग्छ। के गरेपछि?
जब तिमीले के भन्नुभयो राम्रोसँग ज्ञान र योगको धारणा गर्छौ, विनाश किन रोकिएको रहेछ? हामीले राम्रोसँग ज्ञान र योगको धारणा गरेर हाम्रो आत्मा सम्पूर्ण नबनेको भएर, जब हाम्रो आत्मा सम्पूर्ण बन्छ अनि संसारलाई आगो लाग्छ। मनुष्यहरूलाई नै थाहा हुन्छ नि यो बेहदको कर्म क्षेत्र हो, जहाँ सबै आएर खेल खेल्छन्, बनी बनाऊ बनिरहेको छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, चिन्ता त्यसको गरिन्छ। आज कसलाई धेरै चिन्ता परे जस्तो छ? बाबा भन्दै हुनुहुन्छ चिन्ता त्यसको गरिन्छ जसको बारेमा केही थाहा नै हुँदैन। थाहा पाइसकेको कुरा छ भने किन चिन्ता गर्नु पर्यो? यो ड्रामा त कल्प कल्प रिपिट भएकै नै हो, नयाँ त केही पनि छैन भने किन चिन्ता गर्ने त? चिन्ता त केको बारेमा गरिन्छ? जसको बारेमा थाहा नै छैन। नयाँ कुरा छ भने चिन्ता गर्नुपर्छ। बाबा भन्नुहुन्छ जे भयो त्यो ड्रामा थियो, फेरि त्यसको चिन्तन किन गर्ने? हामीले ड्रामालाई जानेका छौँ, हेर्छौँ। ड्रामामा जब कुनै यस्तो दर्दनाक सिन छ भने त्यो देखेर मनुष्यहरू रुन्छन्। अब त्यो त भयो झुठो ड्रामा। यो त सत्य ड्रामा हो। सत्य सत्य भन्छन्, तिमीलाई कुनै दुःखको आँसु आउनु हुँदैन। साक्षी भएर तिमीले हेर्नु छ, जानेका छौ यो ड्रामा हो, यसमा रुने आवश्यकता के नै छ र? पास्ट इज पास्ट। जे कुरा बितिसक्यो त्यो बिति नै सक्यो, त्यसमा रुनुपर्ने सम्झिनुपर्ने केही पनि छैन। बाबा के भन्नुभयो? पास्ट इज पास्ट। कहिल्यै विचार पनि गर्नु हुँदैन। बितेको कुरालाई सम्झेर अब कहिल्यै के गर्नु हुँदैन? विचार पनि चलाउनु हुँदैन। तिमी अगाडि बढ्दै बाबालाई याद गरिरख, सबैलाई बाटो बताउँदै गर। बाबाले त राय दिइरहनुहुन्छ, त्रिमूर्तिका चित्र तिम्रो पासमा धेरै राम्रा छन्, स्पष्ट लेखिएको छ। उहाँ शिव बाबा, यो वर्षा। तिमी बच्चाहरूलाई यो चित्र हेरेर धेरै खुसी हुनुपर्छ। बाबासँग हामीलाई विष्णुपुरीको वर्षा मिल्छ। पुरानो दुनियाँ खत्तम हुनु छ। यो चित्र सामुन्ने राखिदेऊ। यसमा खर्च त केही पनि हुँदैन। कुन चित्रमा? त्रिमूर्तिको चित्र अगाडि राखिदिने, त्यसमा केही पनि खर्च छैन भन्नु बाबाले। के देखाएको छ? त्यहाँ शिव बाबाद्वारा ब्रह्मा बाबा पनि देखाएको छ, स्थापना भइरहेको। फेरि सतयुगी दुनियाँको पालनकर्ता विष्णु पनि देखाएको छ, फेरि शङ्कर पनि विनाशको पनि देखाएको छ। त्यो बाबा भन्नुहुन्छ यो चित्र सामुन्ने राख। यो चित्र राख्दा खर्च केही छैन। राख्नै मन लाग्यो भने अर्को चित्र पनि भन्नुहुन्छ बाबाले। के गर? वृक्ष पनि धेरै राम्रो छ। दिनहुँ सबेरै उठेर विचार सागर मन्थन गर। आफ्नो टिचर आफै बनेर पढ। के गरेर पढ? आफ्नो टिचर आफै बनेर पढ, विचार सागर मन्थन गर। बुद्धि त सबैको छ नि, सबैको आफ्नो बुद्धि छ, त्यसैले आफ्नो टिचर आफै बन। आफ्नो घरमा चित्र राखिदेऊ। हरेक चित्रमा फर्स्ट क्लास ज्ञान छ। भनिएको छ विनाश हुन्छ। तिम्रो बाबासँग प्रीत छ नि, शिव बाबा दलाल बनेर हाम्रो मग्नी गराउनुहुन्छ। को? शिव बाबा। जब सद्गुरु मिल्यो दलालको रूपमा, त्यसपछि कति राम्रा राम्रा कुरा बुझ्न र बुझाउनको लागि मिलेको छ। फेरि पनि मायाको पम्प धेरै छ। 100 वर्ष भयो यो बिजुली 100 वर्ष पहिला यो बिजुली ग्यास आदि कहाँ थियो र? थियो त? थिएन। पहिले वाइसराय आदि 4 घोडाको 8 घोडाको गाडीमा आउँथे। पहिले धनवान मानिसमा गाडी चढ्थे। अब त विमान आदि निस्किएको छ। अहिले त सबै गाडी चढ्नुहुन्छ। गाडी नचढ्ने त कोही पनि छैन। पहिला त वाइसरायहरू ठुल्ठुलो मान्छेहरू मात्रै गाडी चढ्नुहुन्थ्यो। गाडी पनि कस्तो हुन्थ्यो? पहिला त घोडाको हुन्थ्यो। अहिले त बाबा भन्नुहुन्छ विमानहरू पनि निस्केका छन्। पहिले यो केही थिएन। 100 वर्षभित्र हेर के भएको छ। मनुष्यले सम्झन्छन् यही नै स्वर्ग हो। अहिले तिमी बच्चाहरूलाई थाहा छ स्वर्ग त स्वर्ग नै हो। यी सबै पैसाका चिजहरू हुन्।
यसलाई बनावटी पम्प भनिन्छ। अब तिमी बच्चाहरूलाई यही एक चिन्ता हुनुपर्छ। कुन चिन्ता? सबै चिन्ता बाबालाई दिएर एउटै चिन्ता हुनुपर्छ, मैले याद गर्नु छ। यसैमा फेरि मायाले विघ्न पार्छ। बाबाले आफ्नो उदाहरण पनि सुनाउनुहुन्छ। ब्रह्मा बाबाले के गर्दै हुनुहुन्छ? आफ्नो उदाहरण सुनाउनुहुन्छ। भोजन खाँदा धेरै कोसिस गर्छु, यादमा रहेर खाऊँ, फेरि पनि बिर्सिहाल्छु। त्यसैले सम्झन्छु बच्चाहरूलाई त मेहनत धेरै हुन्छ होला। आज ट्राई गर भन्नुभएको छ बाबाले। ब्रह्मा बाबाले त के गर्नु हुँदो रहेछ? बिर्सनु हुँदो रहेछ। त्यो भएर बच्चाहरूलाई धेरै मेहनत हुन्छ होला। अभ्यास गर, कोसिस गर, ट्राई गर भन्नुभएको छ। ठिक छ, तिमीले ट्राई गरेर हेर, बाबाको यादमा रहेर देखाऊ। हेर, सारा समय याद टिक्न सक्छ? अनुभव सुनाउनु पर्छ। खाना खाँदै गर्दा सुरुदेखि अन्तिमसम्म बाबाको याद कति आउँछ? यादमा खान्छौँ कि स्वादमा खान्छौँ? यो ट्राई गरेर हेर्नु पर्यो। अनि अनुभव सुनाउनु पर्छ। बाबाको याद सारा समय टिक्न सक्दैन। के भन्नुभयो? बाबाको याद सारा समय टिक्न सक्दैन। धेरै किसिम किसिमका कुरा याद आउँछ। बाबा स्वयं आफ्नो अनुभव बताउँछन्। बाबाले जसमा प्रवेश गर्नुभएको छ, यिनी पनि पुरुषार्थी हुन्। यिनीमाथि त धेरै झन्झट छ। ठुलो कहलाउनु अर्थात् के होला? ठुलो कहलाउनु अर्थात् धेरै दुःख पाउनु। कति समाचार आउँछ, विकारको कारण कति पीड्छन्, घरबाट निकालिदिन्छन्। बच्चीहरूले भन्छन्, बाबा म ईश्वरको शरणमा आएको छु। कति विघ्न पर्छन्, कसैलाई शान्ति छैन। तिमी बच्चाहरूलाई पालना मिल्छ। अब पुरुषार्थ गरेर श्रीमतमा चलेर शान्तिमा रहनु छ। यी बाबाले यहाँ पनि कति यस्तो घर देखेका छन् जहाँ आपसमा धेरै मेलमिलाप हुन्छ। सबै ठुलोको आज्ञामा चल्छन्। भन्छन् हाम्रो पासमा त मानौ स्वर्ग नै छ। अब बाबाले तिमीलाई यस्तो स्वर्गमा लैजानुहुन्छ जहाँ सबै प्रकारको सुख हुन्छ। देवताहरूको 36 प्रकारको भोजनको गायन गरिएको छ। अहिले तिमीले स्वर्गको वर्षा बाबासँग लिन्छौ। त्यहाँ त कति स्वादिष्ट भोजन खाइरहन्छौ र पवित्र पनि हुन्छौ। अब तिमी त्यस दुनियाँको मालिक बन्छौ। राजा रानी प्रजामा फरक पनि हुन्छन् नि। पहिले राजाहरू धेरै ठाँटसँग रहन्थे। उनीहरू त हुन् पतित, रावणको राज्यमा हुन्छन्। विचार गर, सतयुगमा के होला? पतित दुनियाँको राजाहरू त कति ठाँटसँग रहन्छन्, कति धेरै सम्मानपूर्वक जीवन जिएका हुन्छन्। अब सतयुगको कस्तो होला? विचार गर भन्नुहुन्छ बाबा। सामुन्ने लक्ष्मी नारायणको चित्र राखिएको छ। श्रीकृष्णको लागि झुटो कुरा लेखेर बदनाम गरिदिएका छन्। झुटो मतलब झुटो, सत्य रत्ती पनि छैन। अहिले तिमीले बुझेका छौ हामी स्वर्गका मालिक थियौँ, फेरि 84 जन्म लिएर बिल्कुलै शूद्र बनेका छौँ। के हालत भएको छ? अब फेरि पुरुषार्थ गरेर के बन्छौ? बाबाले सोध्नु पनि हुन्छ, तिमी के बन्छौ? के बन्ने होला हामी? सबैले हात उठाउँछन् के बन्ने भनेर। लक्ष्मी नारायण सूर्यवंशी बन्छौँ भनेर। हामीले त माता पितालाई पुरा अनुसरण गर्नु छ। कहाँ कम पुरुषार्थ गर्छौँ र? सारा मेहनत याद र आफू समान बनाउनमा छ। त्यसैले बाबा भन्नुहुन्छ जति हुन सक्छ सेवा गर्न सिक। के गर्न सिक? सेवा गर्न सिक। सहज छ, धेरै सहज। उहाँ हुनुहुन्छ शिव बाबा। यो विष्णुपुरी हो जहाँ लक्ष्मी र नारायणको राज्य हुन्छ। यी त धेरै अनुभवी छन्। सिडीको चित्रमा तिमीले सम्झाउन सक्छौ।
तिमी बच्चाहरूलाई यो कल्प वृक्ष सृष्टि चक्र देख्न साथ बुद्धिमा सारा ज्ञान आउनुपर्छ। के आउनुपर्छ? कल्प वृक्ष सृष्टि चक्र देख्ने बित्तिकै बुद्धिमा सारा ज्ञान आउनुपर्छ अनि अरूलाई सम्झाउनु पर्छ। यी जुन लक्ष्मी नारायण छन् यिनीहरूको राजधानी कहाँ गयो, कसले लडाईँ गर्यो, जसले हरायो, अब त्यो राज्य छँदै छैन। यी ईश्वरीय कुरालाई कसैले जान्दैनन्। तिमी बच्चाहरूलाई यो पनि साक्षात्कार भएको छ कसरी गुफा खानीहरूमा गएर सुन हिरा आदि लिएर आउँछन्। यो विज्ञान तिम्रो सुखको लागि हुन्छ, यहाँ छ दुःखको लागि। त्यहाँ हवाईजहाज आदि पनि पूर्ण सुरक्षित हुन्छन्। कहाँ? सतयुगमा। त्यहाँ त सबै कुरा एक्सिडेन्ट प्रुफ हुन्छ, पूर्ण सुरक्षित हुन्छ। बच्चाहरूले सुरुमा यो सबै साक्षात्कार गरेका छौ। अन्तिममा फेरि तिमीले धेरै साक्षात्कार गर्छौ। यो पनि तिमीले साक्षात्कार गरेका छौ। चोरहरू लुट्न आउँछन्, फेरि तिम्रो शक्ति रूप देखेर भाग्छन्। अन्तिम समयमा के गर्छन्? चोरहरू चोर्न आउँछन् तर हाम्रो शक्ति रूप देखेर भाग्छन्। यही तरिकाले शक्ति रूप देख्छन् होला त। पुरुषार्थ गर्नु पर्यो, जति हुनसक्छ एउटै चिन्तन गर्नु पर्यो, बाबालाई याद गरिराख्नु पर्यो, तब भाग्छन्। त्यो सबै पछिको कुरा हो। के हो? यो सबै पछिको कुरा हो। चोरले लुट्न त आउँछ, तिमी बाबाको यादमा उभियौ भने ऊ एकदम भाग्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब खुब पुरुषार्थ गर। हामी सुन्छौँ नि कतिको अनुभवमा, जब एक्लै थिए, डर लागेको थियो। कति ठाउँमा त हामीले इन्डियाको धेरै घटना पनि सुन्यौँ। रिक्सामा लुट्न खोजेको थियो, बाबालाई याद गरेर बसिरहँदा बाबा अगाडि आउनुभयो अनि रिक्सावालाले पनि तपाईँसँग बुढो मान्छे थियो त्यो भएर गर्न सकिन, रिक्साको भाडा डबल तिर्नुपर्छ भनेको पनि हामीले सुनेका छौँ अनुभव। त्यही भएर बाबा भन्नुहुन्छ त्यो चोरबाट बस्नको लागि, लुट्नबाट बस्नको लागि के गर्नुपर्छ? बाबाको यादमा रहनुपर्छ। त्यसको लागि त खुब पुरुषार्थ गर्नु छ। मुख्य कुरा हो पवित्रताको। मुख्य कुरा हो पवित्रताको। एक जन्म पवित्र बन्नु नै छ। मृत्यु त सामुन्ने खडा छ। धेरै कडा प्राकृतिक विपत्ति पनि आउनेछन् जसमा सबै खतम हुन्छन्। शिव बाबाले यिनीद्वारा सम्झाउनुहुन्छ। यिनको आत्माले पनि सुन्छ। यी बाबाले सबै बताउँछन्। शिव बाबालाई त अनुभव छैन। बच्चाहरूलाई अनुभव हुन्छ मायाको तुफान कसरी आउँछ। पहिलो नम्बरमा यी छन्, त्यसैले यिनलाई सबै अनुभव हुन्छ। यसमा डराउनु छैन, अचल अडोल रहनु छ। बाबाको यादमा रहनाले नै शक्ति मिल्छ। कुनै बच्चाहरूले चार्ट लेख्छन्, फेरि लेख्दा लेख्दै छोडिदिन्छन्। कसले छोडे चार्ट लेख्नलाई? कतिले लेख्छन्, फेरि लेख्दा लेख्दै छोडिदिन्छन्। बाबाले यो सम्झनुहुन्छ। यो के सम्झिनुहुन्छ? छोडेपछि थाकेको छ। पारलौकिक बाबा जसबाट यति महान वर्षा मिल्छ, यस्तो बाबालाई कहिल्यै पत्र पनि लेख्दैनन्, याद नै गर्दैनन्। यस्तो बाबालाई त कति याद गर्नुपर्छ। शिव बाबा मैले हजुरलाई धेरै याद गर्छु। बाबा हजुरको याद बिना म कसरी रहन सक्छु? जुन बाबासँग विश्वको बासाई मिल्छ, यस्तो बाबालाई कसरी बिर्सन्छु? तिमीले कार्ड लेख्यौ भने त्यो पनि त याद भयो नि। लौकिक बाबाले पनि बच्चाहरूलाई चिठी लेख्छन्। नुरे रत्न स्त्रीले पतिलाई कसरी चिठी लेख्छन्? यहाँ त दुवै सम्बन्ध छ। बच्चाको पनि सम्बन्ध छ, स्त्री पतिको पनि, पत्नीको सबैको सम्बन्ध छ। सर्व सम्बन्ध जोड्न मिल्छ बाबालाई। तर हामीले कति चिठी लेखेका छौँ त? बाबा भन्नुहुन्छ यो पनि के हो? याद गर्ने युक्ति हो। विभिन्न सम्बन्धमा बाबालाई याद गर्ने युक्ति हो। पत्र लेख्नु भनेको पत्र लेख्दै गर्दा अरूको चिन्तन चल्छ त
जसलाई लेखेको उसकै मात्रै याद रहन्छ। बाबाले मिठे बच्चे के गर भन्नुभयो आज? भिन्न भिन्न युक्तिले बाबालाई याद गर, पुरुषार्थ गर। विभिन्न तरिकाबाट पत्र लेख्नु भनेको पनि के हो? बाबाको याद गर्नु, बाबालाई सम्झिरहनु। त्यसैले बाबा भन्नुहुन्छ यो पनि याद गर्ने युक्ति हो। कति मिठो बाबा हुनुहुन्छ। हामीसँग के माग्नुहुन्छ? केही पनि माग्नुहुन्न। उहाँ त दाता हुनुहुन्छ, दिनेवाला हुनुहुन्छ नि। उहाँले केही पनि लिनुहुन्न। प्यारा बच्चाहरू, म आएको छु, विश्वलाई फुलको बगैँचा बनाएर जान्छु। के भन्नुहुन्छ बाबाले? केही पनि लिनुहुन्न। बाबा आउनुभएको छ नै विश्वलाई फुलको बगैँचा बनाउन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, सूर्यवंशी बन्नको लागि माता पितालाई पुरा अनुसरण गर्नु छ। सूर्यवंशी बन्नको लागि माता पितालाई पुरा अनुसरण गर्नु छ। यादमा रहने र आफू समान बनाउने मेहनत गर्नु छ। यादमा रहने र आफू समान बनाउने मेहनत गर्नु छ। के भन्नुभयो बाबाले 1 नम्बरमा? के भन्छौ भनेर हात उठाउन लाग्यो भने त सबैले के भन्छौँ? सूर्यवंशी बन्छौँ, लक्ष्मी नारायण बन्छौँ भनेर भन्छौँ। तर बाबाले भन्नुभयो यदि सूर्यवंशी बन्नको लागि त के गर्नुपर्छ? माता पिता मम्मा बाबालाई पुरा फलो गर्नु छ, अनुसरण गर्नु छ। अनि आफू पनि यादमा रहनु छ, अरूलाई पनि आफू समान बनाउने मेहनत गर्नु छ। 2 नम्बर छ, पुरुषार्थ गरेर श्रीमतमा चलेर। पुरुषार्थ गरेर श्रीमतमा चलेर शान्त रहनु छ। शान्त रहनु छ। ठुलोको आज्ञा मान्नु छ। ठुलोको आज्ञा मान्नु छ। पुरुषार्थ गरेर श्रीमतमा चलेर शान्त रहनु छ। ठुलोको आज्ञा मान्नु छ। आज बाबाको वरदान छ, स्वयंलाई सेवादारी सम्झेर। स्वयंलाई सेवादारी सम्झेर झुक्ने र सबैलाई झुकाउनेवाला। झुक्ने र सबैलाई झुकाउनेवाला। निमित्त र निर्माण चित्त भव। निमित्त र नम्र चित्त भव। स्वयंलाई सेवादारी सम्झेर झुक्ने र सबैलाई झुकाउनेवाला, निमित्त र नम्र चित्त भव। निमित्त उसलाई भनिन्छ। कसलाई भनिन्छ निमित्त? जो आफ्नो हर संकल्प वा हर कर्मलाई बाबाको अगाडि अर्पण गर्छ। निमित्त भनेको को? जसले आफ्नो संकल्प पनि हर कर्म पनि बाबाको अगाडि अर्पण गर्छ। निमित्त बन्नु अर्थात् अर्पण हुनु। निमित्त बन्नु भनेको सबै कुरा बाबालाई अर्पण गर्नु। जे गर्नु सबै गर्ने गराउनेवाला को हुनुहुन्छ? बाबा हुनुहुन्छ। म निमित्त मात्रै हुँ भनेर सम्झिनु। सबै कुरा बाबाको अगाडि, संकल्प पनि कर्म पनि बाबाको अगाडि अर्पण गर्नु, यो नै निमित्त हो। नम्र चित्त ऊ हो जो झुक्दछ।
जति संस्कारमा सङ्कल्पमा झुक्छौ त्यति विश्व तिम्रो अगाडि झुक्छ। झुक्नु अर्थात् झुकाउनु। यो सङ्कल्प पनि नरहोस्, अरू पनि त मेरो अगाडि केही झुकेनन्। जो सच्चा सेवादारी हुन्छ ऊ सधैँ झुक्छ, कहिल्यै आफ्नो अभिमान देखाउँदैन। को सच्चा सेवादारीहरू। बाबाले आज के भन्नुभयो वरदानमा? स्वयंलाई सेवादारी सम्झेर झुक्ने र सबैलाई झुकाउनेवाला निमित्त र नम्र चित्त भव। निमित्त भनेको को भन्नुभयो? सङ्कल्प पनि कर्म पनि के गर्छ? बाबाको अगाडि अर्पण गर्छ। अनि नम्र चित्त को हुनसक्छ? जो झुक्छ। केमा? संस्कारमा पनि सङ्कल्पमा पनि। त्यो भएर त बाबाले हामीलाई कति राम्रो उदाहरण दिनुभयो। बाबाले के भन्नुहुन्छ जहिले पनि? म तिम्रो सेवादारी हुँ, म सर्भेन्ट, ओबिडेन्ट, एकदम आज्ञाकारी सेवादारी हो भनेर बाबा झुक्नुहुन्छ। बाबा झुकेपछि त हामी त्यत्तिकै त बाबाको प्यारमा कुर्बान भएका छैनौँ नि। बाबा स्वयं आएर भन्नुहुन्छ म को सेवादारी हो, तिमीले जे चाहन्छौ त्यो मबाट लिन सक्छौ। त हामी बलिहार भएका छौँ नि। त्यो भएर बाबाले भन्नुहुन्छ आफू झुक्नु भनेको अरूलाई झुकाउनु पनि हो। बाबा त्यस्तो हुनुहुन्छ त? हुनुहुन्न। तर पनि कति प्यारसँग भाइजीहरूले दिदीहरूले सुनाउनुहुन्छ नि, झिक्नु त के हुन्छ? जिउँदोको निशानी हुन्छ, नझुक्नु मुर्दाको निशानी हुन्छ। मुर्दा भएपछि अरर्र भएपछि झुक्छ त? झुक्दैन। झुक्नु नै महानता हो। त्यसैले बाबाले पनि भन्नुभयो जति हामी झुक्छौँ त्यति नै विश्व हाम्रो अगाडि झुक्छ। अनि के हुन्छ? सम्पूर्णताको स्टेज हुन्छ। त्यो भएर बाबाले भन्नुभयो झुक्नु अर्थात् झुकाउनु। यो सङ्कल्प पनि नरहोस्, कोही मेरो अगाडि झुकेनन्, गरेनन्, मैले किन गर्नु, यो पनि भन्नुहुन्न। यो सच्चा सेवादारीको निशानी होइन, देह अभिमानको अहङ्कारको निशानी हो। त्यसैले जो सच्चा सेवादारी छ ऊ कहिल्यै पनि अभिमानमा अपमानमा आउँदैन। झुक्नु, हामी झुक्यौँ भने सारा विश्व नै हाम्रो अगाडि झुक्छ अनि परिवर्तनको नगडा बजिहाल्छ। त्यसैले आज के गर्नु पर्यो? नम्र चित्त र निमित्त भाव राख्नु पर्यो। स्लोगन छ अब समस्या स्वरूप होइन समाधान स्वरूप बना। के गर्नु पर्यो? समस्या स्वरूप होइन, अब समाधान स्वरूप बन्नु पर्यो। समस्या भनेको हाम्रै सङ्कल्पको रचना हो। समस्या बाहिरबाट आएकै हुँदैन, हामीले गरेको सङ्कल्पको रचना फलस्वरूप समस्या आएको हुन्छ। कहिले प्रकृतिको कारणले समस्या आउँछ, समस्या नआउने त होइन। कहिले आफ्नै कर्मभोगको कारणले पनि समस्या आउँछ। तर यो सबै समस्यालाई समाधान गर्नु छ भने पहिला सत्यता अनि बाबाप्रति निश्चय भयो भने अटोमेटिक यो समस्याहरू समाधान स्वरूप बन्छ। त्यसैले आज समस्या स्वरूप होइन समाधान स्वरूप बन्नु छ। ओम शान्ति। आजको सोमान म कस्तो आत्मा? निमित्त र नम्र चित्त आत्मा हो। म निमित्त र नम्र चित्त आत्मा हो। आज बाबाले सारमा भन्नुभयो मिठे बच्चे बाबालाई याद गर्ने भिन्न भिन्न युक्ति रच, पुरुषार्थ गरेर चाट राख, नथाक, तुफानमा अचल अडोल रहने गर। ओम शान्ति। शांति अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
पिता पहचानो, इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे, दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। बेहद करना गुणों का तुम दान, एक दिन होगी कर्मों की पहचान। मिलेगा तुझको दिव्य वरदान हो, मिलेगा तुझको दिव्य वरदान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। ज्ञान रत्नों की पूंजी तू भर ले, जीवन की सच्चाई को समझ ले। बांध ले इरादा, बाबा से कर ले वादा, बांध ले इरादा, बाबा से कर ले वादा। सत्य से ही जीऊंगा, आंधी हो या तूफान। रुकना नहीं तू, झुकना नहीं, माया से कभी भी डरना नहीं। ध्यान कभी प्रभु का तो न खोना, साधना
पल पल रहना, ध्यान कभी प्रभु का तू न खोना।